So hello and namaste everybody, it's me Ashish and you're watching Anime Nepal and guys, let's animate the bot part 2 चाहिँ यहाँ आइसकेको छ and part 1 हेर्नु भएको छैन भने चाहिँ link in description गएर check out गर्न चाहिँ नबिर्सनु होला. So let's start guys. So okay guys हैन अब पार्ट 1 मा चाहिँ हामीले रिग टेस्टहरु सबै गरिसकेका थियौ, रिगहरु डाउनलोड पनि गर्यौ हैन. अब चाहिँ के गर्छौं भन्दाखेरि आज चाहिँ एउटा आइडिया सोध्छौं हैन, जस्ट सिम्पल, त्यस्तो कम्प्लिकेट पनि हैन, जस्ट सिम्पल आइडिया एउटा सोध्छौं अनि त्यसलाई नि एनिमेसनको फाइनल सम्म पुर्याउँछ है. सो त्यस्तो कम्प्लिकेट हामीले सोच्नु पर्दैन हैन, जस्ट आज एउटा पार्ट मात्र सोध्छौं हैन एन्ड एउटा सिम्पल त्यो कहाँबाट कहाँ जान्छ अनि कसरी जान्छ भन्ने कुरा मात्र चाहिँ म आज एउटा आइडिया चाहिँ निकाल्छु है. जस्ट सिम्पल, त्यस्तो केही कम्प्लिकेट गर्नेवाला छैन. सो गाइज लेट्स मुभ टु द स्क्रिन है त. सो यो चाहिँ मेरो डेस्कटप एन्ड म चाहिँ के गर्छु भन्दाखेरि जस्ट सिम्पल के गर्छु, एउटा एमएस पेन्ट खोल्छु है त. सो एमएस पेन्ट खोलिसकेको छ. म एउटा के गर्छु भन्दाखेरि एउटा चाहिँ कन्भास यहाँनिर ड्र गर्छु, जस्ट सिम्पल है. ड्र राम्रो छैन त्यही पनि, जस्ट सिम्पल एउटा कन्भास ड्र गर्छु अनि एउटा आइडिया सोध्छु है. के गर्छु भन्दाखेरि त्यो बर्ड चाहिँ कहाँबाट आउँछ त हैन, कसरी आउँछ अनि कसरी बस्छ अनि कसरी जान्छ त. सो मेरो माइन्डमा के छ भन्दाखेरि जस्ट त्यो एउटा स्क्रिनबाट आओस् हैन अनि बसोस् अनि त्यसपछि जाओस्, त्यति मात्र मेरो माइन्डमा छ. सो जस्ट म एउटा पाथ ड्र गर्छु. यो बर्ड चाहिँ यहाँबाट हैन स्क्रिन बाहिरबाट आउँछ एन्ड यो ग्राउन्डमा चाहिँ टक्क बस्छ, यतापट्टि हुन्छ नि बस्छ एन्ड यहाँबाट चाहिँ आई थिंक सुरेर उडेर जान्छ. सिम्पल आइडिया छ, यो गर्दा पनि हुन्छ हैन. आई थिंक ल ठिक छ, यहाँबाट आउँछ एन्ड यहाँनिर चाहिँ एउटा रुख हुन्छ है, यसरी एउटा रुख हुन्छ सोचौँ. एन्ड यहाँ चाहिँ के गर्छ भन्दाखेरि यो बर्ड यहाँबाट आएर टुक्टुक्क यहाँनिर बस्छ. सो यहाँबाट यहाँ आएर बस्छ एन्ड देन यहाँबाट चाहिँ आई थिंक जान्छ. इट इज अल्सो नाइस कन्सेप्ट आई थिंक है, यो पनि राम्रो हुन्छ जस्तो छ. र योभन्दा अझ इजी सोचौँ न हैन, अझ इजी सोच्न सकिन्छ भने. सो योभन्दा नि म के गर्छु भन्दाखेरि चाहिँ यसलाई पहिला क्लियर गरौँ हैन. सो यसमा चाहिँ के गर्छु भन्दाखेरि आई थिंक यो साइडबाट चाहिँ लिएर न हैन, यो साइडबाट लिएर अनि यो साइडबाट यसरी आउँछ यहाँनिर बस्छ एन्ड यहाँबाट जान्छ. नर्मल यतातिर सिम्पल रुखहरू हुन्छ हैन, मेरो माइन्डमा चाहिँ यो चलिरहेछ एन्ड यहाँबाट घाँसहरू हुन्छ. सिम्पल, यो कन्सेप्ट पनि राम्रो छ हैन. सो मैले किन यो गरिरहेको छु भन्दाखेरि फ्लाइ पनि देखोस् हैन अनि एउटा भुइँमा इन्टरेक्ट पनि देखोस् अनि यहाँबाट चाहिँ फेरि उडेर जाओस्, त्यसको लागि चाहिँ मैले यो सोचिरहेको छु. एन्ड यसमा अलिकति अब कन्ट्रास्ट पनि हालौँ न हैन. सो कन्ट्रास्ट हाल्नलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आई थिंक एउटा चाहिँ रुखको मुढा पनि हालौँ न हैन, जङ्गलतिर जुन काटिरहेको मुढा हुन्छ नि. सो यहाँनिर एउटा चाहिँ यसरी मुढा पनि हाल्दिउँ, ठिक छ. सो के हुन्छ भन्दाखेरि बर्ड चाहिँ यताबाट उडेर आएर यहाँनिर बस्छ. ओके, यो पनि ठिक छ. यहाँनिर हुन्छ फर्स्ट, यहाँनिर उडेर आउँछ एन्ड यहाँबाट चाहिँ यतापट्टि निस्किन्छ. सो यतापट्टि जङ्गल हुन्छ एन्ड यतापट्टि पनि जङ्गलहरू हुन्छ अनि यता चाहिँ घाँसहरू हुन्छ. सो यो कन्सेप्ट पनि ठिक छ है, जस्ट सिम्पल. साइडबाट आउँछ, राइट साइडबाट आउँछ बस्छ अनि त्यसपछि त्यहाँबाट जान्छ. सो यो चाहिँ मलाई अलिक ठिक लाग्यो हैन, जस्ट सिम्पल पनि छ, यसमा केही सोच्नुपर्ने कुरा पनि छैन. सो यतिलाई नै हामी फाइनल मानेर अहिलेलाई चाहिँ जाउँ हैन. सो पछि मोडिफाई गर्नु पर्यो भने हामी त्यो गर्ने नै छ. सो गाइज यही अनुसारले चाहिँ म एउटा ब्लगिङ चाहिँ अहिले रेडी गर्छु है त. सो अब ब्लगिङ चाहिँ म गर्छु हैन. सो त्यसलाई चाहिँ म देखाउन सक्दिनँ किन भन्दाखेरि त्यो अलिक धेरै टाइम लाग्छ हैन, हजुरहरूलाई त्यो बोर पनि लाग्न सक्छ किनभने त्यो चलेर त्यो भिडियो लामो पनि हुन्छ. सो गाइज म 3 घण्टासम्म चाहिँ ब्लगिङ फाइनल गरिसक्छु है त. 3 2 1 एन्ड स्न्याप. सो ओके गाइज हैन, ब्लगिङ चाहिँ फाइनल भइसकेको छ. एउटा ब्लगिङ चाहिँ मैले बनाइसकेँ सिम्पल हैन. सो लेट्स मुभ टु द स्क्रिन है त. सो यो चाहिँ मेरो डेस्कटप भइहाल्यो. सो मैले चाहिँ माया खोलिरहेको छु अनि यहाँनिर चाहिँ बर्ड मैले राखिसकेको छु है. अब यहाँ चाहिँ के छ भन्दाखेरि सिम्पल के गरेको छु भन्दाखेरि मैले भने जस्तै एउटा मुदा मैले बनाइहालेँ हैन, खतरा मुदा बनाएको छ. सो हामीलाई यसलाई ब्याकग्राउन्डको केही चिन्ता छैन, अघि नै मैले रुखहरू भनेको थिएँ त्यो पछितिर ल्याउन सकिन्छ हैन. जस्ट अहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बर्डसँग इन्टरेक्ट हुने कुराहरू चाहिँ हामीले त्यहाँ हाल्नु पर्यो. सो यसमा चाहिँ बर्ड आएर बस्छ. सो मैले एउटा सिम्पल मुदा बनाएको छु अनि यहाँबाट चाहिँ अब के गर्छु भन्दाखेरि यो सिम्पल ब्लगिङहरू गरेको छु. अब यहाँ हेर्ने भने एउटा पोज मैले यो राखेको छु. एन्ड गाइज ब्लगिङ गर्दा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ हैन सिम्पली एउटा चाहिँ रिफरेन्सहरू पनि हामीले खिच्नुपर्ने हुन्छ है. सो मैले रिफरेन्सको बारेमा चाहिँ अलिकति ढिला भने, मैले रिफरेन्सहरू पनि खोजेको थिएँ यसको लागि. सो म रिफरेन्सहरू पनि हजुरहरूलाई देखाउँछु. सो ओके गाइज हैन, रिफरेन्सहरू चाहिँ यहाँनिर छ. सो मैले चाहिँ यो फर्स्ट एउटा पोज बनाएको छु. यो चाहिँ कसरी बनाएको छु भन्दाखेरि चाहिँ हैन एउटा बर्डहरूको चाहिँ उड्ने तरिका मैले यहाँनिर हेरेको छु है. यो चाहिँ हजुरहरू गुगलमा गएर मजाले बर्ड फ्लाइ रिफरेन्सहरू भनेर सर्च गर्न सक्नुहुन्छ, मजाले त्यहाँ आउँछ नि है.
सो मैले चाहिँ यहाँनिर एउटा चिलको देखाएको थिएँ होइन, अनि यहाँ स्केचहरू छ, स्प्यारोको छ, एन्ड यहाँनिर कसरी ल्यान्ड गर्छ, अनि यो कसरी चाहिँ होइन उड्छ, सबै कुराहरू यहाँ दिइरहेछ। सो ब्लगिङ गर्नुभन्दा अगाडि चाहिँ मेन इम्पोर्टेन्ट भनेको रिफरेन्स है। सो रिफरेन्सले चाहिँ तपाईँको एनिमेसन बेटर गराउँछ। सो मैले यो गर्नुभन्दा अगाडि चाहिँ अलिकति यो रिफरेन्सहरूको चाहिँ रिसर्च गरेको थिएँ है। सो उड्दाखेरि कस्तो हुन्छ भन्दाखेरि उनीहरूको खुट्टा भित्र जान्छ एन्ड विङ्स चाहिँ अलिकति फराकिलो हुन्छ है। सो मैले यो कहाँबाट थाहा पाएँ भन्दाखेरि यहाँनिर छ होइन, इगलहरूको पनि त्यस्तो हुन्छ, अरू बर्डहरूको धेरै जस्तो त्यस्तै भएर जान्छ। अनि त्यसपछि ल्यान्डिङ होइन, ल्यान्डिङ पोज मैले एउटा बनाएको छु। अब यहाँनिर एउटा ल्यान्डिङ छ। अब यो पनि मैले कहाँबाट पाएँ भन्दाखेरि ल्यान्ड गर्दाखेरि चाहिँ यिनीहरूको विङ्सहरू चाहिँ यस्तो टाइपको हुँदो रहेछ है, सबैको धेरै जस्तोको त्यस्तै भइरहेछ। सो यहाँनिर टेक्दाखेरि योवाला होइन सेम यस्तै यस्तै छ। सो अलिकति मैले मोडिफाई गरेको छ, तर हुने चाहिँ यस्तै यस्तै नै रहेछ है। सो त्यसपछि मैले के गरेँ भने सिम्पल बसेको पोज गरेको छु है, एउटा इनिसियल पोज गरेको छु, जुन चाहिँ यहाँबाट नि हेर्न सकिन्छ, यहाँनिर यो बसिरहेको छ है। सो यसपछि चाहिँ यहाँबाट नर्मली के गरेको छु भने अलिकति चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ उठेर एकचोटि चाहिँ त्यहाँ यतापट्टि हेर्छ है। सो यो हेरेको पनि यतैबाट एउटा रिफरेन्स चाहिँ मैले लिएर होइन यसरी राखेको छु। अनि त्यसपछि डाइरेक्ट के गर्छ भन्दाखेरि सिम्पली जान्छ होइन। सो यहीँनिर सेम उड्दाखेरि के गर्छ भन्दाखेरि चाहिँ एउटा फ्ल्याप गर्छ अनि फ्ल्याप गरेर उडेर जान्छ। सो यस्तो रिफरेन्सहरू चाहिँ हामीले खोज्नुपर्ने हुन्छ है। यो रिफरेन्सहरू चाहिँ हजुरहरूको एनिमेसनको लागि एकदम इम्पोर्टेन्ट छ होइन, यिनीहरूले गर्दा नै यो एनिमेसन चाहिँ राम्रो हुन्छ। सो मेरो लागि चाहिँ यो अलिकति राम्रै नै छ जस्तो मलाई फिल भइरहेछ होइन। अब यहाँबाट अझ पोजहरू थप्दै जाँदा, अझ पासहरू गर्दै जाँदाखेरि चाहिँ अझ एनिमेसन चाहिँ दामी हुन्छ जस्तो लागिरहेको छ। सो यति गरिसकेपछि चाहिँ हामीलाई एउटा आइडिया चाहिँ इमेजिनेसन चाहिँ हुनुपर्छ कि होइन, त्यो एनिमेसन कस्तो हुनेवाला छ त। सो यसपछि चाहिँ अब म के गर्छु भन्दाखेरि चाहिँ यसपछिको पासमा चाहिँ एउटा ब्लकिङहरू चाहिँ म गर्छु। सो मेन पोजहरू मैले हालेँ होइन, की पोज पनि भन्न सकिन्छ। एउटा फर्स्ट पास चाहिँ मैले गरिसकेँ। अब सेकेन्ड पासमा चाहिँ हामी जानुपर्ने हुन्छ है। सो सेकेन्ड पासमा चाहिँ म के गर्छु भन्दाखेरि आर्कहरू मिलाउँछु होला होइन, अनि त्यहाँनिर चाहिँ डिफ्रेन्ट पोजहरू अझ थप्छु होला होइन, त्यसमा अझ मोडिफाईहरू गर्छु होला। सो म एकचोटि गर्छु अनि हजुरहरूलाई म फेरि देखाउँछु है। 3, 2, 1 एन्ड स्न्याप। ओके गाइज, सो मैले अर्को सेकेन्ड पास पनि कम्प्लिट गरिसकेँ होइन। अब सेकेन्ड पासपछि चाहिँ म डाइरेक्ट फाइनलतिर जान्छु होला होइन। मैले यसमा धेरै कुरा चलिसकेको छु। सो हजुरहरूलाई चाहिँ म त्यो देखाउँछु होइन। अब यसमा चाहिँ मैले मोडिफिकेसनहरू पनि गराएको छु अनि एनिमेसन लगभग फाइनल जस्तो पनि गरिसकेको छु ब्लगिङ स्टेजमा चाहिँ होइन। सो हामीले एनिमेसन गर्दा चाहिँ स्टेप मोडमा धेरै गर्ने गर्छ होइन। सो स्टेप मोडको चाहिँ फाइनल एनिमेसन चाहिँ मैले यहाँ गरिसकेको छु है। सो एकचोटि स्क्रिनतिर जाउँ है त फेरि। ओके गाइज, सो अघि नको हेरिसक्नु भएको छ। सो एकचोटि यो पनि हेरौँ। सो यसमा चाहिँ मैले के गराएको छु भन्दाखेरि होइन, पोजमा चाहिँ अब सेकेन्ड पास पोजहरू पनि मैले राख्दैछु है। सो यहाँ हेर्दै गयो भने मैले पहिला यो पोज थियो, सो मैले यो पोज पनि थपेँ, यो पोज पनि थपेँ एन्ड यहाँको पोज पनि थपेँ होइन, जुन चाहिँ आर्कको लागि जाओस् होइन, यहाँबाट आर्कको लागि जान्छ। एन्ड यहाँनिर चाहिँ एउटा फलो थ्रुहरू लेगहरूमा पनि मैले राखिसकेको छु, अनि यहाँ जान्छ अनि यहाँबाट चाहिँ यसले टक्क आफ्नो विङ्स भित्र राख्छ है। सो फलो थ्रुहरूको लागि पनि मैले पोज राखिसकेको छु। अनि त्यसपछि चाहिँ मैले के गरेको छु भन्दाखेरि बर्डहरूको मुभमेन्ट अझ मैले स्टडी गरेँ होइन। सो उनीहरूको हेड चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यता यता एकैचोटि चाहिँ स्वाट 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 हेर्ने रहेछ है। मैले चाहिँ अघि एकचोटि मात्र राखेको थिएँ ब्लगिङमा, एन्ड यसमा चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ मैले 2-3चोटि त्यो हालेको छु है। एकचोटि चेक गरौँ, कराएको पनि हालेको छु है, एकचोटि त्यसको माउथ पनि कराएको जस्तो एउटा फिल्म चाहिँ मैले हालेको छु। सो फर्स्टमा कराउँछ एन्ड उता हेर्छ एन्ड त्यसपछि यता फर्किन्छ एन्ड यता हेर्छ होइन, अनि त्यसपछि चाहिँ के गर्छ उडेर मजाले जान्छ। यसबाट चाहिँ मैले के गरेको छु मैले भनिहालेँ होइन। फर्स्ट चाहिँ मैले एउटा दुईवटा पोजहरू चाहिँ मैले एक्स्ट्रा थपिसकेँ होइन, पोज कनेक्ट गर्नको लागि। अनि त्यसपछि फलो थ्रुको लागि चाहिँ यसमा पोजेसहरू त्यसको लागि पनि हालिसकेँ एन्ड सानो मोडिफिकेसन चाहिँ मैले बिचमा गरेको छु हेडमा होइन, जुन चाहिँ कराउँछ पनि। अनि त्यसपछि चाहिँ यताउता हेर्ने अनि त्यसपछि सिम्पल जाने पोजहरू कनेक्ट गरेर मैले त्यो गरिसकेको छु। सो यसमा चाहिँ मैले ब्लगिङलाई चाहिँ होइन फर्स्ट स्टेजलाई चाहिँ ध्यानमा राखेर जस्ट सानोतिनो पोजहरू थपेर चाहिँ त्यसलाई अलिकति मोडिफाई गर्न ट्राई गरेको छु है। सो यसपछिको स्टेज भनेको चाहिँ हाम्रो फाइनल स्टेज हो होइन। अब हामी स्प्लाइनबाट चाहिँ हामी डाइरेक्ट चाहिँ फाइनलतिर जान्छौँ है। अब यसमा म देखाउन सक्छु कि होइन, देखाएरै गरौँ कि जस्तो लागिरहेको थियो, तर भिडियो चाहिँ एकदमै लामो हुने भयो क्या होइन। सो त्यो चाहिँ गरेर हजुरहरू फेरि निधाएर बस्नु होला होइन। सो त्यस्तो नगरौँ, अब म डाइरेक्ट फाइनल गर्छु अनि हजुरहरूलाई फेरि त्यो देखाउँछु है त। सो मेरो लागि चाहिँ 1-2 घन्टाको काम हो, तर हजुरहरूले 3, 2, 1 गर्ने बित्तिकै त्यो भिडियो आइहाल्छ। सो के गरौँ त एकचोटि काउन्ट डाउन गरेर है त। 3, 2, 1 एन्ड स्न्याप।
सो ओके गाइस होइन म चाहिँ आइसकेको छु अनि योभन्दा अगाडि चाहिँ हजुरले हेरिहाल्नु भयो होइन मैले ब्लगिङको पास 2 गरेको एन्ड मैले फाइनल पास लिएर आइसकेको छु सो मेरो लागि चाहिँ यो फाइनल भइसक्यो होइन अब एनिमेसनमा चाहिँ फाइनल कहिले पनि हुँदैन किनभने जति चल्यो त्यति राम्रै हुँदै जान्छ तर मैले यतिसम्म चाहिँ फाइनल गरेको छु एकचोटि स्क्रिनतिर जाउँ अनि चेकआउट गरौँ है त सो ओके गाइज मैले चाहिँ के गरेँ भन्दाखेरि हजुरहरूले अब यो मायामा चाहिँ देख्न सक्नुहुन्छ कि हुँदैन थाहा छैन होइन यसमा पनि ब्लगिङ जस्तै देखिरह होला सो मैले चाहिँ यसलाई एक्सप्लेन गरिसकेको छु होइन गरिसकेपछि चाहिँ यो केही यस्तो देखिरहेछ है सो मैले ब्लास्ट पनि गरिसकेँ यसको म हजुरहरूलाई एकचोटि ब्लास्ट पनि देखाउँछु है त एकचोटि चेक गरौँ सो यो चाहिँ मेरो फाइनल एनिमेसन भइसक्यो सो हामीले होइन अब त्यस्तो भाष सोच्नु पनि पर्दैन कि जस्ट एउटा सिम्पल चिजलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ कसरी राम्रो देखाउने भनेर मात्र सोचे पनि हाम्रो डिमो रिल चाहिँ तयार हुन्छ है सो मैले यतिसम्मको चाहिँ अहिले बनाएको छु तर यो चाहिँ अब एनिमेसन फाइनल भयो होइन तर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिन फाइनल चाहिँ एउटा गर्नै पर्छ क्या अब सिन फाइनल नभइकन चाहिँ अलिकति अधुरो अधुरो जस्तो लाग्छ होइन त्यहाँनिर लाइटिङ हुनु पऱ्यो टेक्सचरिङ हुनु पऱ्यो रेन्डर गर्नु पऱ्यो होइन त्यति गरिसकेपछि चाहिँ एउटा राम्रो एउटा सिन चाहिँ बन्छ क्या होइन सो अहिले चाहिँ के भएको छ भने अहिले एनिमेसन मात्र फाइनल छ सो यो पनि देखाउन सकिन्छ तर यो चाहिँ एनिमेसन गर्ने मान्छेहरूले मात्र बुझ्छ है सो पुरै लाइटिङ अब टेक्सचरिङहरू गरेर यो राखिसकेपछि एउटा कम्प्लिट प्याकेज चाहिँ बन्छ है सो अहिलेको लागि चाहिँ मैले जस्ट यही फाइनल एनिमेसनसम्म मात्र गर्छु भनेर सोचेको थिएँ सो यहाँसम्म चाहिँ म आइसकेको छु अब मैले जसरी हुन्छ होइन अलिकति स्किप चाहिँ गरेको छु काम गरेको पार्टहरू चाहिँ किन भन्दाखेरि भिडियो धेरै लामो हुन्छ भनेर तर जति सक्छ मैले के गरेँ भनेर चाहिँ हजुरलाई सिम्पल वेमा एन्ड फास्ट वेमा चाहिँ भनेको छु होइन अब हजुरले बुझ्नुभयो कि भएन एकचोटि कमेन्ट चाहिँ गरिदिनु है गाइस हजुरहरूले अब यो बुझ्नु भएको छ कि छैन होइन यसरी गर्दा हजुरहरूलाई चाहिँ के मैले चाहिँ मोडिफाई गरौँ होइन कसरी गरौँ जसले गर्दा चाहिँ झन् भिडियो राम्रो होस् भनेर चाहिँ सो हजुरहरूको कमेन्टले नै हामी अझ इम्प्रुभ गर्दै जान्छौँ होइन अब सकेसम्म त मैले देखाउन कोसिस गरेकै छु अब यसपछि चाहिँ म एउटा भिडियो चाहिँ राखिदिन्छु होइन यसकै ब्लगिङ अनि त्यसपछि पास 1 पास 2 अनि फाइनल त्यो गरेर चाहिँ म एउटा भिडियो अर्को पनि छुट्टै राखिदिन्छु होइन प्रोसेस भनेर सो चेकआउट गर्नु होला गाइस त्यो पनि होइन सो अब सकेसम्म चाहिँ मैले भन्न कोसिस चाहिँ गरेँ होइन सो हजुरहरूले बुझ्नु भएको छ कि छैन सो होपफुल्ली हजुरहरूलाई चाहिँ यो भिडियो युजफुल रहोस् अनि कस्तो लाग्यो त एनिमेसन होइन कस्तो लागिरहेछ अनि कुनै आइडिया थियो कि हजुरहरूसँग योभन्दा राम्रो त्यो छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन अब अर्को भिडियोमा चाहिँ म डाइरेक्ट फाइनल अपलोड गर्छु कि त मैले टेक्सचरहरू केही गरेँ भने चाहिँ टेक्सचरहरूको भिडियो पनि म हाल्नेवाला छु है यदि गर्न सक्यो भने चाहिँ होइन एउटा लाइटिङ मेरो साथी छ सो उसलाई पनि गराएर एउटा भिडियो चाहिँ म बनाउन सकेसम्म ट्राई गर्छु होइन अब भिडियो बनिहाल्यो भने चाहिँ त्यो भिडियो पनि हाल्छु सो हजुरहरूलाई सकेसम्म चाहिँ कसरी बनिरहेको छ भनेर चाहिँ हजुरहरूलाई त्यो हेल्पफुल रहोस् है सो हेरिरहनु होला सब्सक्राइब चाहिँ गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला होइन गाइस सो यति भन्दै बी क्रिएटिभ एन्ड लेस एनिमेट बाई बाई